वेलकम टु स्मार्ट जीकेमा तपाईहरु सबैलाई स्वागत छ। 2500 फिजिबल क्वेशन्स फर नेपाल राष्ट्र ब्याङ्क प्रिटेस्ट 2078 ल्याउने क्रममा डे 11 लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र स्मार्ट जीके नेपालको पहिलो नम्बर 1 अनलाइन इन्स्टिट्युटमा विभिन्न अनलाइन तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्। लिन चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com भिजिट गर्न सक्नुहुनेछ अथवा हाम्रो एप स्मार्ट जीके डाउनलोड गर्न सक्नुहुनेछ। अब लागौँ आजको प्रश्नोत्तरतर्फ, जसमा पहिलोमा रहेको छ रेखा तथा कर्मचारी सङ्गठन संरचनामा सबैभन्दा माथिल्लो तहमा को रहन्छ? सञ्चालक समिति। त्यस्तै कुनै पनि निकायमा सङ्गठनको महत्त्व किन रहन्छ? विकास र विविधतालाई सुगम बनाउन, प्राविधिक प्रवर्तनहरूको उच्चतम प्रयोग गर्न, संसाधनहरूको उच्चतम प्रयोग गर्न सबै हुन्। त्यस्तै विभागीकरण अर्थात् डिपार्टमेन्टलाइजेसन भनेको के हो? डिपार्टमेन्टलाइजेसन भनेको चाहिँ सङ्गठनात्मक कार्यलाई विभिन्न विभाग तथा शाखाहरूमा विभाजन गरी क्षमताको आधारमा कार्य विभाजन गर्नुलाई नै डिपार्टमेन्टलाइजेसन अर्थात् विभागीकरण भनेर भनिन्छ। त्यसै प्रशासनिक उद्देश्यले क्रियाकलापलाई एकाइमा विभाजन गर्ने प्रक्रियालाई विभागीकरण भनिन्छ। यो कसको भनाइ हो? वाइके भूषणको। त्यस्तै रेखा सङ्गठन अनुसार सबैभन्दा माथिल्लो तहमा को रहन्छ? कामदार। निश्चित कार्य सम्पादन पछि स्वतः समाप्त हुने सङ्गठन कुन हो? व्यूह सङ्गठन अर्थात् म्याट्रिक्स। त्यस्तै उत्तरदायित्व माथितिर प्रवाहित हुन्छ भने अख्तियार कतातिर प्रवाहित हुन्छ? तलतिर। त्यस्तै काम समाप्त भएपछि उत्तरदायित्व समाप्त हुन्छ भने जवाफदेहिता कहिले अन्त्य हुन्छ? सन्तोषजनक कार्य सम्पादन भएपछि चाहिँ अन्त्य हुन्छ। त्यस्तै माथिल्लो तहबाट आदेश दिन पाउने कानुनी अधिकारलाई के भनिन्छ? अख्तियार। विकेन्द्रीकरणको फाइदाको रूपमा तलका मध्ये कुनलाई लिन सकिन्छ? सक्षम व्यवस्थापनको विकास, विविधीकरणको सम्भावना र उच्च व्यवस्थापनमा कम भार सबै पर्दछन्। त्यसै विकेन्द्रीकरणको प्रकृति कस्तो हुन्छ? स्थायी। तलका मध्ये कुनलाई समिति सङ्गठनको बेफाइदाको रूपमा उल्लेख गर्न सकिन्छ? निर्णयमा ढिलाइ, खर्चिलो र उत्तरदायित्वमा समस्या सबै चाहिँ बेफाइदाका रूपमा लिन सकिन्छ। त्यस्तै तलका मध्ये कुनलाई समिति सङ्गठनको फाइदाको रूपमा लिइन्छ? प्रभावकारी निर्णय, जटिल समस्या समाधान र राम्रो समन्वय सबै फाइदा अन्तर्गत पर्दछ समिति सङ्गठनको। त्यस्तै व्यूह अर्थात् म्याट्रिक्स सङ्गठनको फाइदा कुन होइन? आदेशमा अनेकता। त्यस्तै कार्यात्मक सङ्गठन संरचनाको विकास गर्ने व्यक्ति को हुन्? FW टेलर। विकेन्द्रीकरण कुन प्रविधि अनुसार विद्यमान हुन्छ? व्यवस्थापकीय दर्शन र प्रविधि दुवैमा। त्यस्तै तलका मध्ये कुन कामका लागि विकेन्द्रीकरणको आवश्यकता पर्दछ? प्रशासनिक कार्यहरूलाई सुगम र सरल पार्न, कार्यान्वयन गर्ने तहमा नै शीघ्र उचित निर्णय गर्न र विविधीकरण तथा विशिष्टीकरणमा सहयोग पुर्याउने काम सबै गर्दछ। त्यसै निश्चित काम तथा परियोजनाहरू सञ्चालन गर्नका लागि बनाएको अस्थायी सङ्गठनलाई कस्तो संरचना मानिन्छ? व्यूह सङ्गठन। त्यस्तै कुन आधारमा विभागीकरण गर्दा पुँजी, अन्य स्रोत, व्यक्तिको सिप तथा अधिकतम विशेष ज्ञानको प्रयोग गर्न सकिन्छ? वस्तुको आधारमा विभागीकरणमा। त्यसै सङ्गठन भनेको सङ्गठनात्मक ढाँचा सिर्जना गर्ने प्रक्रिया हो। यो कसको भनाइ हो? SP रबिन्स र म्यारी कौलरको। त्यस्तै सङ्गठनलाई कस्तो रूपमा एक स्थिर अवधारणा मानिन्छ? संरचना। त्यस्तै सङ्गठन एक संरचनागत सम्बन्ध हो जसमा कुनै उद्यमलाई एकीकृत गर्दै व्यक्तिगत प्रयासहरू समन्वय गर्ने कार्यक्षेत्र पहिचान गरिन्छ। यो कसको परिभाषा हो? कुड्स र ओडोनेलको।
त्यसै सङ्गठनको शास्त्रीय दृष्टिकोण प्रतिपादन कसले गरेका हुन्? हेनरी फोयल। निम्नमध्ये कुन चाहिँ सङ्गठनको सिद्धान्त होइन? वृत्ति विकासको सिद्धान्त। तलका मध्ये सङ्गठनको सिद्धान्तमा कुन पर्दैन? सुसङ्गठन तथा निरन्तरताको सिद्धान्त। त्यसै सङ्गठनलाई के को रूपमा एक गतिशील अवधारणा मानिन्छ? प्रक्रिया। तलका मध्ये सङ्गठनको सिद्धान्त कुन हो? समन्वय। सङ्गठनमा कर्मचारी तन्त्रको दृष्टिकोण प्रतिपादन कसले गरेका हुन्? म्याक्स वेबरले। तलका मध्ये कुनको विकास सैनिक सङ्गठनात्मक भएको हो? रेखा सङ्गठन। रेखा सङ्गठन कति प्रकारका हुन्छन्? 2। तलका मध्ये अधिकार माथिल्लो तहबाट तलतिर र उत्तरदायित्व समान रूपमा तल्लो तहबाट माथितिर क्रमबद्ध श्रृङ्खलाको सिधा रेखामा प्रवाहित हुने सङ्गठन कुन हो? रेखा सङ्गठन। तलका मध्ये कुन रेखा सङ्गठनको बेफाइदा होइन? प्रभावकारिता। रेखा सङ्गठनका फाइदा तलका मध्ये कुन हो? आदेशमा एकता, कडा अनुशासन, शीघ्र निर्णय। त्यस्तै विभागीकरण भनेको कामहरूलाई युक्तिसङ्गत ढङ्गबाट समूहमा आबद्ध गर्ने प्रक्रिया हो। यो परिभाषा कसको हो? रिकी ग्रिफिनको। त्यस्तै कार्यात्मक सङ्गठनका प्रतिपादक को हुन्? एफडब्ल्यू टेलर। त्यस्तै रेखा तथा कर्मचारी सङ्गठन भन्नाले के बुझिन्छ? सङ्गठनमा अनुभवी कर्मचारीहरूलाई व्यवस्थापकको रूपमा नियुक्त गरिने संरचना, आधुनिक तथा परिष्कृत सङ्गठनात्मक संरचना र सङ्गठनको माथिल्लो तहदेखि तल्लो तहसम्म सबै काम, कर्तव्य, अधिकार तथा जवाफदेहिता स्पष्टसँग परिभाषित संरचना सबै हुन्। त्यस्तै अर्को प्रश्न रहेको छ, ड्यास कार्य प्रकृतिका आधारमा विभाजन गरी विशिष्टताको आधारमा जिम्मेवारी सुम्पन्छ। यसको उत्तर रहेको छ कार्यात्मक सङ्गठन। त्यस्तै कुनै साङ्गठनिक संरचना प्रमुख कार्यकारीलाई सहयोग गर्ने विशेष कर्मचारी वा प्राविधिक व्यक्तिहरूलाई नियुक्ति गरिन्छ रेखा तथा कर्मचारी सङ्गठनमा। त्यस्तै तलका मध्ये सङ्गठनको महत्त्व दर्शाउने बुँदा कुन हो? तालिम र विकास, दक्ष र प्रभावकारी मानव संसाधन सबै हुन्। त्यस्तै विभागीकरण गर्दा कति प्रकारले गर्न सकिन्छ? 6। विभागीकरण गर्नाले के हुन्छ? कार्यदक्षताको वृद्धि, कार्यमा विशिष्टीकरण, सङ्गठनको विकास तथा विस्तार। त्यस्तै अर्को प्रश्न रहेको छ, कुन आधारमा विभागीकरण गर्दा एकै प्रकृतिका कामलाई एउटै समूहमा राखी छुट्टा छुट्टै कार्यगत विभागहरू खडा गरिन्छ? कामको आधारमा विभागीकरण। त्यसै डिडिसीले आफ्ना ग्राहकहरूका लागि दुध, दही, घिउ, चिया, आइसक्रिम आदिको उत्पादन, बिक्री, वितरण गर्दै आएको छ। यस्ता उत्पादनहरूलाई के को आधारमा विभागीकरण गरिन्छ? वस्तुको आधारमा। त्यसै निम्नमध्ये कुन संस्थालाई प्रक्रियाका आधारमा विभागीकरण गर्न बढी उपयुक्त हुन्छ? टेक्सटाइल कारखाना। उच्च अधिकारीले आदेश दिन पाउने कानुनी अधिकारलाई के भनिन्छ? अख्तियार। अख्तियार तलतिर प्रवाहित हुन्छ भने उत्तरदायित्व माथितिर प्रवाहित हुन्छ। प्रत्यायोजन प्रक्रियामा नपर्ने तलका मध्ये कुन हो? सबै शक्ति केन्द्रमा केन्द्रित हुनु। त्यस्तै अख्तियार र उत्तरदायित्वबाट सूचित दायित्वलाई के भनिन्छ? जवाफदेहिता। उत्तरदायित्व भनेको उच्च अधिकारीको चाहना अनुरूप मातहतका कर्मचारीले कर्तव्य पालना गर्नुपर्ने दायित्व हो। यो कसको परिभाषा हो? थियो हाइमान। त्यस्तै अख्तियार भनेको सङ्गठनात्मक लक्ष्य हासिल गर्नका लागि कुनै काम गर्न वा सो कार्य गर्नका लागि अरूलाई आदेश दिने अधिकार हो। यो कसको परिभाषा हो? रबिन्सको। त्यस्तै विभागीकरण भनेको प्रशासनिक उद्देश्यले क्रियाकलापलाई एकाइमा विभाजन गर्ने प्रक्रिया हो। यो कसको परिभाषा हो? वाई.के. भूषण। त्यसै तल दिएका मध्ये नेतृत्वमा हुनुपर्ने गुण कुन हो? अनुयायी, उद्देश्य, स्वेच्छा।
कार्य सम्पादन मूल्याङ्कनलाई अर्को कुन नामले चिनिन्छ? कर्मचारी मूल्याङ्कन, प्रगति विवरण, कार्य सम्पादन जाँच। त्यसै उत्प्रेरणाका सम्बन्धमा निम्न परिभाषा कुन विद्वानको हो? उपेक्षित कार्य सम्पादन गर्न विभिन्न व्यक्तिहरू वा समूहका इच्छा, आवश्यकता तथा चाहना उत्पन्न गर्न गरिने कार्य नै उत्प्रेरणा हो। यो परिभाषा कुन्ज र ओडोनेलको हो। त्यसै वित्तीय प्रोत्साहनको सिद्धान्तमा तलका मध्ये कुन पर्छ? तलब भत्ता, शैक्षिक भत्ता, महँगी भत्ता सबै पर्छ। समग्र योजना प्रक्रियाको पहिलो चरण कुन हो? विवरण विश्लेषण। वातावरण विश्लेषण। त्यस्तै अमेरिकन विचारधारा अनुसार प्रशासन अन्तर्गत कुन कार्य पर्दैन? योजना कार्यान्वयन गर्ने। त्यसै सार्वजनिक सेवाको प्रभावकारिता मापन गर्ने मापदण्ड कुन हो? लागत, सेवाग्राहीको सन्तुष्टि, समय सबै हुन्। त्यस सङ्गठनमा सामान्यतः कार्य सम्पादन मूल्याङ्कन गर्ने जिम्मेवारी कसको हुन्छ? सम्बन्धित सुपरभाइजरको। त्यस्तै कार्य सम्पादन सुरु गर्नुभन्दा पहिले नै गरिने नियन्त्रण कस्तो नियन्त्रण हो? पूर्व नियन्त्रण। त्यस्तै राज्यको तर्फबाट जनतालाई सेवा दिने उद्देश्यले स्थापना भएको सङ्गठनलाई कस्तो सङ्गठन भनिन्छ? सरकारी सङ्गठन। त्यस्तै तल दिएका मध्ये उत्प्रेरणाको प्रक्रियाको प्रथम चरण कुन हो? आवश्यकताको पहिचान। त्यस्तै 1 वर्ष वा सोभन्दा कम समयका लागि तयार गरिएको योजनालाई कस्तो योजना भनिन्छ? अल्पकालीन योजना। संस्थाका कर्मचारीहरूलाई हाकिमले आदेश दिने, काम सुम्पने तथा दायित्व बताउने माध्यमलाई के भनिन्छ? सञ्चार। व्यवस्थापकीय तालिम प्रदान गर्ने संस्था म्यानको पूरा रूप के हो? म्यानेजमेन्ट एसोसिएसन अफ नेपाल। त्यसै सार्वजनिक सेवालाई प्रभावकारी तथा जनमुखी बनाउनको लागि बेलायती तत्कालीन प्रधानमन्त्री मार्गरेट थ्याचरले नेक्स्ट स्टेप एजेन्सीको स्थापना कहिले गरेकी थिइन्? सन् 1982। त्यसै नेतृत्व सम्बन्धी गुणवादी दृष्टिकोणले नेतामा कुन गुण जन्मजात हुन्छ भन्ने मान्यता राख्दछ? शारीरिक गुण, बौद्धिक क्षमता र व्यक्तित्व गुण, कार्यसँग सम्बन्धित विशेषता सबै हुन्। त्यस्तै नियन्त्रण कस्तो हुनु पर्दछ? नतिजामुखी, लोचदार, मितव्ययी। त्यस्तै अर्को प्रश्न रहेको छ, प्रभावकारी सञ्चारका उपाय कुन हो? सुन्ने बानी, दोहोरो सञ्चार, स्पष्ट भाषाको प्रयोग सबै हुन्। त्यसै योजना भनेको के काम गर्ने भन्ने बारे अग्रिम निर्णय गर्नु हो। योजनाको सम्बन्धमा यो कुन विद्वानको परिभाषा हो? M.E. हर्ले। त्यस्तै एक सफल नेतामा हुनुपर्ने गुण के हुन्? इमान्दार र चरित्रवान, नेतृत्व, अभिरुचि, आकर्षक व्यक्तित्व सबै हुन्। त्यस्तै मानिसहरूबाट काम गराउने कला नै व्यवस्थापन हो। MP फोलेटबाट प्रतिपादित उक्त परिभाषा व्यवस्थापनको कुन धारणा अन्तर्गत पर्दछ? नेतृत्वगत धारणा। त्यस्तै लक्ष्य बमोजिम काम भए नभएको हेर्ने काम तलका मध्ये कुन हो? स्पष्ट परिभाषित। त्यसै सञ्चारको अवरोध अन्तर्गत मनोवैज्ञानिक अवरोध तलका मध्ये कुन हो? संवाहक प्रतिको अविश्वास, अहम्भाव, व्यक्तिगत बोध सबै हुन्। त्यस तलका मध्ये योजनाको सीमा कुन हो? खर्चिलो, अपरिवर्तनीय, जोखिमपूर्ण सबै हुन्। त्यस्तै वैज्ञानिक व्यवस्थापनको सिद्धान्त कुन हो? श्रम विभाजन र कामदारलाई तालिम र उपयुक्त तरिका र मेलमिलाप सब दुवै हुन्। त्यसै सरकारले जनतालाई प्रदान गर्ने सेवाहरू अन्तर्गतको आधारभूत सेवा तलका मध्ये कुन हो? सुरक्षा तथा खानेपानी, आवास तथा खाद्यान्न, उत्पादकत्वमा वृद्धि सबै हुन्। त्यसै तानाशाही नेतृत्व कस्तो नेतृत्व हो? क्रूर, हैकमवादी र दबावमूलक हुन्। त्यसै सङ्गठनमा नियन्त्रण किन आवश्यक छ? सङ्गठनात्मक जटिलता हटाउन, गल्ती र त्रुटिहरू हटाउन,
अख्तियार प्रत्यायोजन गरी काममा सहजता कायम गर्नका लागि आवश्यक रहेको छ नियन्त्रण। त्यसै तलका मध्ये अख्तियार प्रत्यायोजनको अवरोध कुन हो? नेतृत्व क्षमताको अभाव, अप्रभावकारी सञ्चार, परम्परागत स्वभाव। त्यसै सञ्चारको वर्तमान चुनौती कुन हो? लिङ्गभेद समस्या, राजनैतिक परिमार्जित सञ्चार, विद्युतीय सञ्चार सबै हुन्। त्यस्तै ब्रिटिस विचारधारा अनुसार व्यवस्थापनलाई कति प्रकारमा विभाजन गरिएको छ? 2 प्रकार। त्यसै नेपालको समग्र सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाउनको लागि अवलम्बन गरिएको कानुनी तथा नीतिगत आधार तलका मध्ये कुन हो? सुशासन ऐन, उपभोक्ता संरक्षण ऐन, नेपाल सरकारको कार्यविभाजन नियमावली सबै हुन्। त्यसै समन्वयको सिद्धान्त तलका मध्ये कुन मान्न सकिन्छ? पारस्परिक सम्बन्धको सिद्धान्त, प्रत्यक्ष सम्पर्कको सिद्धान्त, शीघ्र शुभारम्भको सिद्धान्त सबै मान्न सकिन्छ। त्यसै सङ्गठन ढाँचाका विभिन्न प्रकारमध्ये अस्थायी प्रकृतिको सङ्गठन कुन हो? म्याट्रिक्स सङ्गठन। त्यसै मुद्रणको माध्यमबाट सन्देश प्रवाह गर्दा तलका मध्ये कुन माध्यम अपनाउन सकिन्छ? अखबार, पत्रपत्रिका, चिठीपत्र सबै अपनाउन सकिन्छ। त्यस्तै राष्ट्रिय शिक्षक सङ्गठन कस्तो सङ्गठन हो? पेशागत सङ्गठन। तलका मध्ये योजनाको विधि कुन हो? माथिबाट तल विधि, तलबाट माथि विधि र मिश्रित विधि सबै हुन्। त्यसै कम्युनिकेसन पाथवे मध्ये श्रव्य दृश्यका लागि कुन माध्यम अपनाइन्छ? रेडियो, टेलिभिजन, सिनेमा। त्यस्तै कस्तो व्यवस्थापक वित्तीय व्यवस्थापक हो? वित्तीय संसाधनलाई व्यवस्थापन गर्ने व्यवस्थापक। त्यसै सामूहिक उद्देश्य हासिल गर्नका लागि विभिन्न क्रियाकलापको बीचमा सामञ्जस्यता कायम गर्न सुव्यवस्था गर्नुलाई समन्वय भनिन्छ। उक्त परिभाषा कुन विद्वानको हो? मुनी र रेली। त्यसै SWOT को पूरा रूप के हो? स्ट्रेन्थ, विकनेस, अपर्च्युनिटिज एन्ड थ्रेट्स। सामान्यतः निर्देशनका तत्त्वहरू कति प्रकारका छन्? 5। कुन आधारमा विभागीकरण गर्दा एकै प्रकृतिका कामलाई एउटै समूहमा राखी छुट्टा छुट्टै कार्यगत विभागहरू खडा गरिन्छ? कामको आधारमा विभागीकरण। त्यसै कर्मचारी तन्त्रको सिद्धान्तको विशेषता तलका मध्ये कुन हो? सङ्गठनले श्रम विभाजनको पद्धति अपनाउनु, कार्य सम्पादनमा एकरूपता ल्याउन नीति नियमहरू सुसङ्गत बनाउनु र कर्मचारीहरूको भर्ना, नियुक्ति तथा बढुवा प्राविधिक दक्षताको आधारमा गर्नु सबै हुन्। त्यस नेपालको समग्र सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाउनका लागि नेपाल सरकारले हेलो सरकार कक्ष सञ्चालन निर्देशिका कहिले ल्याएको हो? विक्रमसम्म 2068 मा। त्यसै नेतृत्वका शैलीमध्ये स्वतन्त्र नेतृत्वको फाइदा कुन हो? स्वतन्त्र नेतृत्व शैलीमा सहायकहरूलाई निर्णय गर्ने पूर्ण स्वायत्तता हुन्छ। नेता तनावमुक्त र बढी फुर्सदिलो हुन्छ र सहायकहरूको स्वाभिमान वृद्धि गर्दछ। त्यस्तै अर्को प्रश्न रहेको छ, नियन्त्रण प्रक्रियाका नहुने आवश्यक तत्त्वहरू कम्तीमा कतिवटा मान्न सकिन्छ? 4वटा। त्यसै उत्प्रेरणा सुदृढीकरणको सिद्धान्तका प्रतिपादक को हुन्? B.F. स्किनर। त्यसै तलका मध्ये कम्प्युटर सहायक सञ्चारको माध्यम कुन हो? इमेल, तत्काल खबर, इन्टरनेट र एक्स्ट्रानेट सबै हुन्। त्यस्तै आजको अन्तिम प्रश्न रहेको छ, अर्थको स्थानान्तरण एवं बुझाइ नै सञ्चार हो। यो परिभाषा कुन विद्वानको हो? रबिन्सको। हस्, यही प्रश्न साथै आजको भिडियो यहीँ टुङ्गाउन चाहन्छु। यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र सेयर गर्दै गर्नुहोला। धन्यवाद।